मनहरी गाउँपालिका मन नै हराउने मनोरम स्थानको रूपमा रहेको मकवानपुरको मनहरी गाउँपालिका जिल्लाका 10 स्थानीय तहमध्ये दोस्रो ठुलो व्यापारिक केन्द्र र गाउँपालिकाहरूमध्ये सबैभन्दा विकसित गाउँपालिका हो। स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख भएको मनोहरा भन्ने स्थान नै मनहरी रहेको विश्वास गरिन्छ। महाभारत युद्ध अघि पाण्डवहरू वनवासका क्रममा मकवानपुरको हेटौडा नजिकै वनमा रहँदा बिहान कुष्माण्डा सरोवर स्नान गर्ने र साँझ फुलै फुलको नगरी मनोहरामा गएर सैर गर्ने गरेको किम्वदन्ती पाइन्छ। उक्त किम्वदन्तीलाई आधार मान्ने हो भने पनि मनहरी प्राचीन मानव बस्तीको रूपमा लिन सकिन्छ। साबिकको मनहरी गाविस र हाँडीखोला गाविस मिलेर बनेको यो पालिकाको मनहरी क्षेत्र सहरी र हाँडीखोला क्षेत्र ग्रामीण कृषि क्षेत्रको रूपमा रहेको छ। कृषि उत्पादनमा मकवानपुरलाई नै आत्मनिर्भर उन्मुख बनाउँदै गएको हाँडीखोला क्षेत्र भने गाउँपालिकाको मात्र नभई जिल्लाकै सामर्थ्यको रूपमा विकास हुँदै गएको र प्रशस्त सम्भावनाको खानीको रूपमा रहेको क्षेत्र हो। मनहरीको पूर्वमा हेटौडा उपमहानगरपालिका, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज, उत्तरमा राक्सिराङ गाउँपालिका र दक्षिणमा पर्सा राष्ट्रिय निकुञ्ज पर्दछन्। यो गाउँपालिका समुद्री सतहबाट 390 मिटरदेखि 760 मिटरको उचाइमा रहेको भूभागले बनेको जैविक विविधता युक्त पालिका हो। मनहरी गाउँपालिकामा 9 वटा ओडाहरू रहेका छन्। जातिगत बसोबासको हिसाबमा मनहरी गाउँपालिका जनजाति बाहुल्य गाउँपालिका हो। यहाँ सबैभन्दा धेरै तामाङ जातिको बसोबास रहेको छ। यस गाउँपालिकामा 46.15% तामाङ, 14.38% मगर, 11.39% ब्राह्मण, 9.44% चेपाङ र 4.53% विश्वकर्मा जाति रहेका छन्। यस गाउँपालिकामा नेपालमा अन्त कतै नपाइने बनकरिया जातिको समेत बसोबास रहेको छ। 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या करिब 40,000 रहेकोमा 2074मा तयार पारिएको पालिका पार्श्वचित्रमा भने करिब 30,000 मात्र जनसङ्ख्या उल्लेख हुनुले यस गाउँपालिकाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको देखिन्छ। कतिपय विकट क्षेत्रका नागरिकहरू सुविधाको खोजी गर्दै जिल्ला सदरमुकाम हेटौडा तथा अन्यत्र बसाई सर्नाले जनसङ्ख्या घट्दो देखिए पनि पछिल्लो केही वर्षदेखि भने गाउँपालिकाका दूरगामी तथा प्रभावकारी विकास योजनाका कारण तथा कृषि उद्यममा प्रोत्साहनमूलक कार्यक्रमका कारण गाउँ छोडिसकेका नागरिक समेत गाउँ फर्किन थालेका छन्। यहाँको औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो योगदान रहेको छ। स्थानीय बासिन्दाको आम्दानीको अन्य स्रोतहरूमा व्यापार, व्यवसाय, लघु उद्योग, नोकरीका साथै वैदेशिक रोजगारी समेत हुन्। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दा क्रमशः आधुनिक जीवनशैलीमा रमाउन थालेका छन्। कृषिमा आधुनिकीकरणसँगै युवा पुस्ताहरू आकर्षित हुन थालेपछि यहाँको कृषि उद्यमले समेत गति लिन थालेको छ। साथै कृषि पर्यटनको प्रचुर सम्भावना बोकेको यस क्षेत्रमा गाउँपालिकाले कृषि पर्यटनलाई प्रवर्धन गर्ने खालका कार्यक्रममा जोड दिन थालेको छ। देशको तराई तथा भित्री मधेस क्षेत्रमा पाइने वन्य जन्तुहरू मध्ये प्राय सबै प्रकारका वन्य जन्तुहरू प्रत्यक्ष देख्न सकिने यहाँको रमौली प्रतापपुरको समथर र विशाल चौर धाप तथा वन क्षेत्र देशकै ठुलो पर्यटकीय क्षेत्रको रूपमा विकसित हुने क्रममा रहेको छ। पर्सा राष्ट्रिय निकुञ्ज तथा चितवन राष्ट्रिय निकुञ्जको सङ्गम स्थल भएकाले यहाँ पाटेबाघ, गैँडा, अजिङ्गर, गोही, नीलगाई, जरायो तथा लोप उन्मुख प्रजातिका वन्य जन्तुहरू प्रशस्त देख्न सकिन्छ। हाल यहाँ हात्ती सवार गरी वन्य जन्तुको अवलोकन गर्ने व्यवस्था रहेको छ। रमौली प्रतापपुर जान मनहरी बजारबाट मनहरी खोलाको तिरैतिर ड्यामको कच्ची बाटो पनि जान सकिन्छ। तर मनहरी बजारबाट पूर्व पश्चिम राजमार्ग हुँदै करिब 2 किलोमिटर पश्चिमपट्टि लागेपछि बायाँतर्फ आकर्षक प्रवेशद्वार देखिन्छ। रमौली प्रतापपुरको जैविक अवस्थितिको झल्को दिने उक्त प्रवेशद्वार गाउँपालिकाले निर्माण गरेको हो। उक्त प्रवेशद्वार हुँदै पक्की सडकबाट पर्यटकीय क्षेत्र रमौली प्रतापपुर पुग्न सकिन्छ।
रमौली प्रतापपुरमा वन्यजन्तुको अवलोकन तथा कृषि उद्यमको अवलोकनमा आउनेहरूलाई लक्षित गरेर यहाँ सामुदायिक लज समेत सञ्चालन गरिएको छ। गत वैशाख 1 गते नयाँ वर्षको अवसर पारेर सञ्चालन प्रारम्भ गरिएको लज भने कोरोना भाइरसको महामारीका कारण लगाइएको निषेधाज्ञाले प्रभावित बन्न पुगेको छ। यद्यपि आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी सञ्चालन गरिएको यस सामुदायिक लजले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने कुरामा दुई मत देखिँदैन। वैशाख गतेबाट सुरु गरे हो यो। अब यसबाट उठेको 25% यहीँ ऊ भोक्ता समिति महिला समूहद्वारा महिला समूहलाई हामीले सहयोग गर्ने उसमा हामीले वार्षिक 3 लाख रुपियाँ तोकेर हामीले चलाछौँ। 25% चाहिँ यहीँ जम्मा हुन्छ यहाँको महिला समूहमा, अरू पैसा चाहिँ काउन्सिलमा जम्मा हुन्छ। काउन्सिलले गर्ने कामहरू काउन्सिलबाट होला। अब हामीले गर्ने भने चाहिँ यहीँ मध्यवर्ती सामुदायिक लज चलाएको बाबत हामीले यहाँको मध्यवर्ती उपभोक्ता समितिलाई ट्याक्स तिर्ने हो वर्षको 3 लाख। गाउँपालिकाले चाहिँ यो जुन अहिले हाम्रो यो बस्ने ठाउँ छ नि सर, यो चाहिँ गाउँपालिकाले कोर बजेट हालेर बनाइदिएको हो। अनि यो माथि चाहिँ अहिले काउन्सिल तालबाट बजेट परेर चाहिँ 11 लाख यो निर्माण कार्यहरू अहिले भइरहेछ। मकवानपुरे सेन राजा माणिक सेनको पालामा निर्माण भएको मानिएको यहाँको मनोकामना मन्दिर शान्त वातावरण मन पराउने जो कोहीका लागि पनि चित्ताकर्षक लाग्न सक्छ। मनहरी बजारसँगै 2 बिघा क्षेत्रफलमा फैलिएको ऐतिहासिक तलाउ, बगैँचा तथा चौतारीहरू सहितको मनोकामना मन्दिर क्षेत्र यहाँको अमूल्य निधि हो। यहाँ प्राप्त भएका पुरातात्विक चीजबीजको सामान्य अध्ययनका आधारमा मनोकामना मन्दिर क्षेत्र अझ पौराणिक र ऐतिहासिक क्षेत्र हुन सक्ने अनुमान गर्न सकिन्छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यस क्षेत्रमा शिव मन्दिर लगायत अन्य धार्मिक तथा ऐतिहासिक सम्पदाहरू रहेका छन्। गाउँपालिकाको केन्द्र रहेको रजैयामा आध्यात्मिक केन्द्रको रूपमा विकास हुँदै गएको मनोरम उद्यान सहितको धाम छ अग्निहोत्र आश्रम। अन्तरिक्ष र वातावरणको शुद्धिकरणका लागि अग्निको सहायता लिई अन्न र वनस्पतिको हरिद्वार गरिने वैदिक यज्ञलाई अग्निहोत्र भनिन्छ। त्यही अग्निहोत्र यज्ञको नाममा स्थापित आश्रम हो अग्निहोत्र आश्रम। यस आश्रमको पुरा नाम भने ओम श्री वातावरण शुद्धिकरण अभियान अग्निहोत्र आश्रम हो। विक्रम सम्वत 2068 सालमा स्थापना भएको यो आश्रम रापती नदीको किनार अत्यन्त पवित्र स्थलमा अवस्थित रहेको छ। वैदिक सनातन व्यवस्थालाई पुनः सुदृढ बनाई बिग्रदै गएको सामाजिक र आध्यात्मिक परिवेशलाई सुधार गर्नका लागि ओम श्री वातावरण शुद्धिकरण अभियान अग्निहोत्र आश्रम एक माध्यमको रूपमा विकास हुँदै गएको छ। परापूर्व कालदेखि नेपाल एक तपोभूमिको रूपमा चिनिएको भूमि हो। हाल नेपालमा बढेको विकृति, विसङ्गति र हिंसाले नेपालको छवि धमिल्याउन खोजेको देखिन्छ, जसबाट समाजमा असन्तुलनको स्थिति सृजना भएको देखिन्छ। यस्तो बेला सरल र सहज रूपमा अध्यात्मको खोजी गर्नेहरूका लागि अनुकूल परिस्थिति बनाउन पनि आश्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। नेपालको आध्यात्मिक गरिमा पुनर्स्थापना गरी नेपाल र नेपालीको सामाजिक र आध्यात्मिक चेतनाको वृद्धि हुनुपर्ने महसुस भई यो आश्रमको स्थापना गरिएको हो। अध्यात्मको मार्ग खोजी हिँड्ने र आफूलाई चिन्न चाहनेहरूका लागि पनि आश्रमले राम्रो वातावरण दिई उनीहरूको लक्ष्यमा पुर्याउन सहयोगी बन्ने आशा गर्न सकिन्छ। समाजमा बढ्दो अन्धविश्वास र कुरीतिलाई हटाउँदै वेदले प्रदान गरेको वैदिक व्यवस्थाको पूर्ण पालनाका लागि आम जनमानसमा जागरण ल्याउनु पनि आवश्यक छ। आश्रमभित्र गुरुकुल वर्णाश्रममा रहेर दैनिक हवन, स्वाध्याय र प्रवचनबाट व्यक्तिगत र आध्यात्मिक उत्थान गर्न सकिनेछ। आश्रममा अद्वैत प्रवचन, स्वाध्यायबाट मन, वचन र कर्मको शुद्धिकरण गरी व्यक्ति निष्काम्य कर्ममा अग्रसर हुने र निष्काम्य कर्मबाट ज्ञानको उदयका लागि पथ प्रदर्शन गर्ने कार्य आश्रमले गरिरहेको छ। यसको प्राङ्गणमा हुर्कदै गएको बहुमूल्य वनस्पतिहरूले पनि आश्रमको महत्त्व झल्काइरहेको छ। अग्निहोत्र आश्रम हो। हुन त धेरैले चाहिँ अग्निहोत्र भन्ने बित्तिकै हवन गरिन्छ, हवन गरेपछि त झन् धुवा निक्लिन्छ अनि वातावरण कसरी शुद्ध हुन्छ र भन्ने कुराहरू पनि आउन सक्छ। त्यो चाहिँ आश्रमको नाम चाहिँ अलिकति लामो छ। ओम श्री वातावरण शुद्धिकरण अभियान अग्निहोत्र आश्रम। यो चाहिँ विशुद्ध वातावरणसँग सम्बन्धित यसको अनुसन्धानमूलक कामहरू यहाँ हुन्छ।
हवन भन्नाले कस्तो हुन्छ, यसमा चाहिँ वनस्पतिसँग सम्बन्धित, गाईको दुधसँग सम्बन्धित, बाख्राको दुधसँग सम्बन्धित यस्ता वस्तुहरू प्रयोग गरेर वातावरणसँग सम्बन्धित कामहरू हुन्छ यहाँ। र साथसाथै यहाँ वनस्पतिसँग सम्बन्धित काम हुने हुनाले यहाँ चाहिँ आयुर्वेदसँग सम्बन्धित कामहरू पनि हुन्छ। वनस्पतिको यहाँ धेरै तपाईँले देख्न सक्नुहुन्छ, झन्डै 3-4 बिघामा यहाँ वनस्पतिहरू पनि रोपण गरिएको छ, वनस्पतिहरू लगाइएको छ। त्यो चाहिँ स्वास्थ्य उपचारसँग एकदम सम्बन्धित, मानव शरीरमा एकदम आवश्यक पर्ने वनस्पतिहरू लगाइएको छ। अनि यहाँ त्यस कारणले यहाँ चाहिँ आयुर्वेदसँग सम्बन्धित पनि अध्ययन हुन्छ र वेदले प्रतिपादन गरेका हरेक कुराहरूको चाहिँ यहाँ चाहिँ अनुसन्धान हुन्छ। जिज्ञासा हुने व्यक्तिहरू यहाँ आएर जिज्ञासा राख्न सक्छन्, यहाँ आएर पढ्न सक्छन्, योगहरू सिक्न सक्छन्, योग पनि हुन्छ यहाँ। अब राजनीति शास्त्रको पनि अध्ययन हुन्छ, किनभने वेदले सबै कुरालाई चाहिँ अंगीकार गरेको छ। वेदमा चाहिँ सबै कुराहरू अटाउँछ, कृषिका कुराहरू पनि यहाँ छ। सबै कुराहरू चाहिँ वेदमा निहित भएको हुनाले यहाँ चाहिँ वेदसँग सम्बन्धित सबै कामहरू हुन्छ। अब कृषिका कस्ता किसिमका गर्ने, कपास खेतीहरू कसरी गर्ने, के गर्ने, त्यस्ता कुराहरू पनि हुन्छ। विशेष राजनीतिक कुराहरू पनि हुन्छ, वारसगत राजनीतिको पढाइ पनि हुन्छ, सबै कुराहरू यहाँ हुन्छ। र यहाँ नहुने विषय चाहिँ कमै छ, जो आइरहनु भएको छ उहाँहरूलाई थाहा छ। र मनरी गाउँपालिकासँग यस आश्रमको समन्वयको कुरा गर्नुपर्दा मनरी गाउँपालिकालाई चाहिँ हामीले एउटा ठाउँ बनाऊँ जहाँ चाहिँ आयुर्वेदिक उपचार पद्धतिको कामहरू गर्न सकियोस्। 15-20 शैय्याको चाहिँ प्राकृतिक रूपमा वनस्पति, प्रत्यक्ष वनस्पतिलाई ल्याएर, उतिखेरै वनस्पति ल्याएर उतिखेरै त्यहाँ बिरामीलाई उपचार गर्ने एउटा चाहिँ काम सुरु गरौँ भन्ने कुरा पनि भइरहेछ। त्यो चाहिँ सहकार्यमा अब त्यसको चाहिँ अब कुरा भइरहेछ, काम अगाडि बढेको छैन। र अब गाउँपालिकाले यहाँ हामी हरेक कुराहरूमा विशेष गरी यो आश्रमसँग मात्रै समन्वय भन्दा पनि मनरी गाउँपालिकाभित्र नै कस्ता कस्ता कामहरू गर्दा होला, के गर्दा होला भनेर त्यहाँका चाहिँ प्रमुख उपप्रमुखहरूसँग यहाँ सहकार्यहरू कुराहरू भइरहेको हुन्छ, सल्लाह भइरहेको हुन्छ। समग्र मनरी गाउँपालिकाको विकासको लागि त्यस्ता कुराहरू भइरहेको हुन्छन्। र यहाँ भौतिक संरचनाहरू निर्माण गर्नुपर्दा पनि उहाँहरूले प्रत्यक्ष गाउँपालिकाबाट पनि सहयोग गरिदिनु भएको हुनसक्छ। त्यसपछि प्रदेशमा, केन्द्रमा कहाँ भन्नुपर्ने हो त्यो भनेर उहाँहरूले आफ्नो हिसाबले सक्दो सहयोग पनि गरिदिनु भएको छ। यी र यस्ता अन्य थुप्रै सम्पदाले भरिपूर्ण छ मनहरी गाउँपालिका। शहीद स्मृति उद्यान, सिद्धकाली देवीथान लगायत विभिन्न ऐतिहासिक, प्राकृतिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक महत्त्वका स्थलहरू रहेको यो गाउँपालिका साँच्चै नै विविधता युक्त छ। यहाँको गहनाको रूपमा विभिन्न किसिमका जात जातिको रहनसहन तथा चाडपर्व रहेका छन् भने धार्मिक, पौराणिक महत्त्वका स्थलहरू प्रमुख पर्यटकीय आकर्षणको रूपमा रहेका छन्। यी स्थानहरूलाई व्यवस्थित गर्न सकेका खण्डमा निश्चित रूपले आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्न गई थप आर्थिक अवसरहरू सृजना गर्न सकिने देखिन्छ। गाउँपालिकाको कुल क्षेत्रफलको करिब 17% जमिन खेती योग्य रहेको अनुमान गरिएको छ। सो मध्ये करिब 73% क्षेत्रफलमा खेती गरिएको छ। धान, मकै, गहुँ, भटमास, तोरी, कोदो जस्ता खाद्य बालीहरू प्रशस्त मात्रामा उत्पादन हुने मनहरीमा मास, राजमा, बोडी, रहर, मुसुरो, मस्याङ, गहत जस्ता दलहन तथा आलु, काउली, गोलभेडा, खुर्सानी, काँक्रो, बन्दा, प्याज, भ्यान्टा, करेला जस्ता तरकारीका लागि जिल्लामा मात्र नभएर देशमै प्रसिद्ध छ मनहरी गाउँपालिका। व्यावसायिक केरा खेतीबाट यहाँका सयौं किसानले राम्रो आम्दानी गर्न सफल भएका छन्। कुखुरा, बाख्रा तथा गाई पालन गरिरहेका यहाँका किसानले टर्की, बट्टाई जस्ता चरा प्रजाति पालनलाई पनि सुरु गर्न थालेका छन्। पुरानो कृषि प्रणालीलाई सुधार गर्न किसानहरू आफै अग्रसर हुन थालेका छन्।
मनहरी गाउँपालिकाको मसिनेमा एउटा मध्यम आकारको पोखरी छ। पोखरीको मध्य भागमा छन् आकर्षक उद्यान सहितका कटेजहरू। कटेजसम्म पुग्न भने डुङ्गा चढ्नुपर्ने हुन्छ। कटेजमा डुङ्गाबाटै विभिन्न परिकारहरू आउँछन्। माछा, लोकल तथा ब्रोइलर कुखुराका मासु, अन्डा जस्ता स्थानीय उत्पादनको स्वाद लिन यहाँ दैनिक कयौं आगन्तुक आउने गर्छन्। आगन्तुकलाई आफ्नै कृषि फर्ममा उत्पादित माछा, कुखुरा तथा तरकारीका परिकारहरू पस्केर स्वागत गर्ने गरिन्छ। परम्परागत कृषि अपनाउँदा दैनिक गुजार्न मात्रै पुग्ने भएपछि स्थानीय पवन खड्काले माछा तथा कुखुरा पालन व्यवसाय सुरु गर्नु भएको थियो। ब्रोइलर प्रजातिको कुखुराबाट ठिकै आम्दानी गर्नुभएका उहाँलाई करिब 30 कट्ठा जग्गामा 4-5 वटा पोखरी निर्माण गरेर सुरु गर्नुभएको माछा पालनले भने हौस्यायो। गाउँपालिकाको सहयोगमा प्रदेश सरकारले समेत सहयोग गर्न थालेपछि तथा प्रदेशका कृषि मन्त्रीदेखि मुख्यमन्त्री समेत माछा पोखरीको अवलोकनका लागि पुग्नु भएपछि उहाँको मनमा अर्कै कुरा फुर्यो। कृषि फर्मलाई उत्पादनले भरिभराउ बनाउने र हेर्दाखेरि आकर्षक बनाउने अनि अवलोकनमा आउनेहरूलाई खाने बस्ने व्यवस्था गर्ने, त्यो परिकल्पनालाई उहाँले अहिले साकार पार्नु भएको छ। अहिले उहाँको कृषि फर्मको अवलोकन गर्न मात्र नभई डुङ्गा मार्फत जल सैर गर्दै मज्जा लिन कयौं आगन्तुक आउने गर्छन्। 68 सालमा एमडिआई भन्ने संस्था थियो, जुन एमडिआई भन्ने संस्था मनहरीबाट जुन सञ्चालित थियो, त्यसले चाहिँ हाम्रो गाउँमा चाहिँ यो चुर्यामाई कृषि सहकारी अन्तर्गत चाहिँ माछा पोखरी खन्नको लागि भनेर चाहिँ 1 गट्ठा 5,000 रुपियाँ दाम चाहिँ दिने कार्यक्रम अगाडि बढाइसकेपछि हामीले माथिको जग्गामा चाहिँ लगभग 2.5 गट्ठामा माछा पोखरी बनायौँ। त्यो 2.5 गट्ठामा माछा पोखरी बनाइसकेपछि त्यहाँ माछा चाहिँ 7-8 महिनामै राम्रो उपलब्धि देख्यौँ। जुन धानभन्दा चाहिँ 4-5 गुणै राम्रो हुने खालको अवस्था देखिसकेपछि यो जग्गा चाहिँ त्यत्तिकै बसिरहेको जग्गा थियो, यहाँ धान गर्ने खेती गर्ने गरेका थियौँ। त्यसपछि मैले 2070 सालमा चाहिँ यसलाई चाहिँ माछा पोखरी पनि बनाउने, माछा पोखरीलाई दाना दिने ठाउँ बुङ्गुर पनि गर्ने, ब्रोइलर कुखुरा पनि गर्ने अनि भन्ने हिसाबले अनि होटल रेस्टुरेन्ट पनि गर्ने हिसाबले त्यही बेलाको अवधारणा हो। 2070 सालको कुरा हो। त्यसलाई अलिकति मोडिफाई गरेर गर्ने भन्ने कुरो चाहिँ अब यो गत 2 वर्ष अगाडिदेखि मैले यसलाई सुधार्दै आएँ। अनि पछि अब यसपालिबाट चाहिँ अब मैले के आयो भने सोचमा अब उमेरले पनि अब भनौँ न अब 45 क्रस गरियो। त्यो हिसाबले अब उमेर अनुसारले परिवर्तन गर्ने, अब बुङ्गुर बनाउने काम नगर्ने, यसलाई कृषिलाई पर्यटनलाई जोड्ने, 2टा बुङ्गुर खोर राख्नु सट्टामा 2टा बोर्ड बनाउने। 2टा बोर्ड बनाउँदाखेरि चाहिँ तपाईँको यसलाई खाना दिनु परेन, लाउनु दिनु परेन, मर्छ भन्ने रिस्क पनि भएन, दाना किनेर रेगुलर खुवाइरहनु भन्ने समस्या पनि भएन। यो डुङ्गा चढ्न चाहिँ कमसेकम यहाँका वरपरका नजिकका सहरका मान्छेहरू चाहिँ पक्कै पनि आउनेछन् र त्यो डुङ्गा चढ्दाखेरि भोलिको दिनमा चाहिँ माछा हेर्नको लागि भनेर दाना हामी आफैले व्यवस्था गरिसकेपछि पक्कै पनि किनेर उहाँहरूले हाल्नेछन् भन्ने हिसाबले चाहिँ मेरो यो कृषिलाई चाहिँ एग्रिकल्चर टुरिज्मलाई जोड्ने। अनि पछाडिपट्टि 2टा बनाएको छ हामीले, त्यो पिकनिक स्पोट अनि त्यहाँ चिल्ड्रेन पार्कको अवधारणा छ। अनि यसलाई चाहिँ रिसोर्ट टाइपले यसपालि चाहिँ मेरो चाहिँ ताल नेपालसँग चाहिँ सहकार्यको कुराहरू भएको छ। त्यसले कारणले गर्दा चाहिँ अब यो उहाँहरूले भन्दै गर्नुभएको छ यो असार क्लोजिङभन्दा पछाडि चाहिँ हामी तपाईँका आउँछौँ हेर्न। अनि त्यसपछि चाहिँ होमस्टेका कुराहरू मैले लिएर आएको छु यहाँ। अनि होमस्टेको कुरा ल्याएको छ। अनि त्यसपछि मैले चाहिँ कृषि पर्यटनलाई जोड्नको लागि हाम्रो यहाँ राष्ट्रिय निकुञ्जका अहिले सहायक वार्डन सरहरू हुनुहुन्छ मिथिलेश यादव सर, मैले उहाँसँग कोर्डिनेसन पनि गरेको छु। अब हामीले चाहिँ उहाँको ठुलो सौरा भयो, हामी यसलाई सानो सौरा बनाउनुपट्टि जाउँ न, सुधार गर्दै जाउँ, समय लाग्ला अवश्य पुगिन्छ। अनि के गर्ने भन्ने कुरो उहाँले मलाई जिज्ञासा राख्नु भएपछि मैले भने पक्कै पनि पहिला सुरु त हामीले एउटा जङ्गल सफारी भनेर सौराको जस्तो एउटा जीवको व्यवस्था गरौँ र कहाँ जाने एउटा गन्तव्य तय गरौँ। त्यो गन्तव्यमा पक्कै पनि केही न केही एउटा ठाउँहरू त्यहाँ व्यवस्थितहरूले बनाऊँ। अनि त्यो गर्दाखेरि चाहिँ किसानसँग यहाँ एग्रिकल्चर पनि भयो, जङ्गल सफारी पनि भयो र टुरिज्म पनि भयो। यो सबै कुरालाई समन्वय गर्दाखेरि मैले गाउँपालिकाको अध्यक्षसँग कुरा राखेको छु, यो कुरा यहाँको वडा अध्यक्षहरू खड्कासँग मैले यही कुरा राखेको छु र त्यो चाहिँ अर्को वर्ष बढाउने भन्ने कुरो जुन छ। जुन यहाँबाट चाहिँ लगभग 7-8 किलोमिटर माथि गइसकेपछि त्यहाँ एउटा 3 भङ्गाले भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ 12 महिना पानी आइरहने एउटा तिरतिरे धारा छ, जुन चाहिँ हामी सानो हुँदाखेरि बुवा हजुरहरूको पालामा खर्क लगाएर बस्ने ठाउँ हो, गाई बस्तु लिएर बस्ने ठाउँ, त्यहाँ 12 महिना पानी आउँछ। त्यो ठाउँमा चाहिँ एउटा कम्तीमा पनि अहिले यसपालि स्टल र त्यो पानीको धारालाई व्यवस्थित गर्ने भन्ने कुरो लिएको छन्। र त्यसपछि घुम्दै आएर एउटा चेबोङ प्राइ भन्ने स्कुल छ, त्यहाँ चिसपानीबाट चाहिँ क्रस गर्नुपर्छ। यो टङ्ग्रा खोला भयो, टङ्ग्रा खोलाबाट चिसपानीबाट क्रस गरिसकेपछि मसिनी खोलामा पुग्छौँ। जुन मसिनी खोलाको शिरमा चाहिँ तपाईँको चाहिँ हाम्रो माईको मन्दिर छ, जुन हामी चोरेमाईको मन्दिर भन्छौँ।
त्यो माईको मन्दिर छ। त्यो माईको मन्दिरबाट चाहिँ दक्षिण बेल्टको पर्सा जङ्गल चाहिँ एकदमै राम्रो भ्यू देख्ने ठाउँ छ। त्यहाँ मिठो हावा पनि चल्छ र त्यो मन्दिरलाई पनि अलिकति व्यवस्थापन गर्ने र त्यहाँनिर चाहिँ एउटा चाहिँ पिकनिक जस्तो ड्राई फ्रुट खानसम्म मिल्ने खालको जुन हामी गाडीमा लिएर जान्छौँ टुरिस्टहरूलाई, उनीहरू चाहिँ त्यहाँ बसेर पानी ड्राई फ्रुट खाने, एकछिन 15-20 मिनट आधा घन्टा आराम गर्ने, त्यहाँबाट तराईतिरको जुन प्रदेशको जुन हाम्रो पर्सा जाने गर्नु 2 नम्बर प्रदेशको जङ्गलहरू मजासँग देखिन्छ, त्यो अवलोकन गर्ने। त्यसपछि त्यही गाडीमा यहाँ आउँछन्, उनीहरू थकेमा पर्छन्, त्यसपछि होमस्टेमा बस्छन् अनि भोलिपल्ट अनि आनन्दले उनीहरू विधवादी भएर जान्छन् भन्ने हिसाबले अवधारणा लाग्यो। मनहरीमा झण्डै 3 बिघा क्षेत्रफलमा ड्रागन फ्रुट, कागती तथा कुरिलो खेती गरिरहनु भएका हरिशरण अर्यालले कृषिमा शैली परिवर्तन गर्न सकी प्रशस्त आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। अघिल्लो वर्ष मात्रै बिरुवा लगाउनु भएका अर्यालले पहिलो वर्ष ड्रागन फ्रुटको 1 क्विन्टल फल उत्पादन गर्नुभएकोमा यो वर्ष उत्पादनमा 10 गुणाले वृद्धि हुने देखिएको छ। अर्यालले यसै वर्ष लगाउनु भएको कुरिलो खेतीले पनि राम्रै उत्पादन दियो। पहिलो वर्षमा नै मूल्य राम्रो पाएपछि रु 5 लाखको कुरिलो बेच्नुभएका अर्यालको फर्ममा यतिखेर स्थानीय जात र वर्णशङ्कर कागती लटरम्मै फलिरहेका छन्। बिरुवाको छनौट गर्न सकेकाले र बिरुवा सार्ने समयको हेक्का भएकाले नै रोपेको पहिलो वर्ष नै कागतीले पनि राम्रै आम्दानी दिने अपेक्षा गरिएको छ। उहाँको फर्ममा 3 जना मासिक तलबमा र 10 जना दैनिक ज्यालादारीमा काम समेत गर्ने गर्छन्। यो 2076 पुसबाट मैले यो लगाउन सुरु गरेको हो। यो चाहिँ मैले चाहिँ चाइनाको बसाइमा चाहिँ यसको यो फल खाएर यसलाई टेस्ट राम्रो देखिसकेपछि यो लगाउनु पर्छ भन्ने लागिरहेको थियो। नेपालमा पनि यसको बिउहरू पाइन्छ भन्ने सुनिसकेपछि मैले चाहिँ यो लगाउनलाई अग्रसरता भएर लगाउन सुरु गरेँ। नामबाट आएको बिउ भन्नुहुन्थ्यो, हामीले काठमाडौँको साथीहरूबाट उत्पत्ति गराएको हो। हाम्रो 832 बोट यहाँ छ यो प्लटमा। यो तलको प्लटमा चाहिँ हाम्रो 728 देखि 3000 बिरुवा छ तल्लो प्लटमा। यो सर्वप्रथम त हामीले लगाउँदाखेरि यो फल्छ कि फल्दैन भन्ने थियो, कति वर्षमा फल्ला भन्ने थियो र अत्यन्तै चाहिँ एकदम रिस्कमा ठुलो लगानी लाग्ने रिस्कमा काम गरिरहेको थियौँ भने गत वर्ष नै हाम्रो 9 महिनाको पिरियडमै यो फलेको हुनाले, जस्तो पुसमा रोप्यौँ हामीले असारमा त फलिहाल्यो, साउनमा हामीले खान पायौँ र त्यो खाँदाखेरि कस्तो फल फल्छ भन्ने थियो भने काटेर हेर्दाखेरि अत्यन्तै राम्रो र टेस्टमा पनि जति बजारमा आएको खल्लो फलहरू छ त्यही फल पनि खल्लो भेटिन्छ नि, हामी चाहिँ चक्लेट जस्तै मिठो छ। यसमा चाहिँ यो वर्षसम्मको हिसाबमा चाहिँ 24 को हाराहारीमा आइसकेको छ। यो 12 कट्ठामा 24 लाखकोमा, गत वर्ष 20 लाखकोमा अलिअलि क्रस गरेको थियो, यो वर्ष अलिकति बढेको छ र यसमा चाहिँ थोरै सहयोग पनि छ, गाउँपालिकाबाट पनि सहयोग भएको छ, प्रदेश सरकारबाट पनि गत वर्ष पकेट कार्यक्रम अन्तर्गत हामीले चाहिँ सहयोगहरू लिएको थियौँ। उहाँहरूले नेपाल सरकारबाट पनि सहयोग भएको छ, प्रदेश सरकार पनि सहयोग भएको छ, गाउँपालिकाबाट पनि यो वर्ष सहयोग गर्नुभएको छ र हाम्रो पनि गर्दाखेरि 24 लाखभन्दा क्रस गरिसकेको छ। उहाँहरूले त यति यो फल लगाउनुभन्दा अगाडि मैले सल्लाह गरेको थिइनँ, किनभने कस्तो हुन्छ के हुन्छ थाहा थिएन। म पनि एउटा चाहिँ कुहिरोमै दौडिरहेको जस्तो अवस्थामा थियौँ हामी, काँडै भएको बारीमा ल्याएर यत्रो पोल काटेर लगाउनु परेको छ र यो लगाएर अलिकति हुर्किसकेपछि उहाँहरूको ठुलो हौसला हामीले पायौँ र मैले चाहिँ यति राम्रो कामहरू भाइहरूले गर्नुभयो, यो अत्यन्तै खुसीको कुरा हो भन्नुभयो। उहाँहरूले आएर घुमिदिँदा पनि हाम्रो मन ढुक्क हुने। त्यसपछि त कृषि मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू अनि प्रमुख हाम्रो मानबहादुर सर, हाम्रो चाहिँ प्रमुख सचिवज्यू नै आउनुभयो। उहाँहरू आएर हौसला दिनुभएपछि होइन यो चाहिँ खेतीप्रति, यो चाहिँ हाम्रो लगावप्रति चाहिँ अत्यन्तै मेहनतका साथ अगाडि बढेका छौँ। गाउँपालिका अध्यक्षज्यू मात्रै होइन, उपाध्यक्ष लगायत हाम्रो गाउँपालिकाको कार्यपालिका टिमहरू, कार्यकारी सरहरूले पनि तपाईँले यति राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ, सबैले राम्रो गर्नुभएको छ। उहाँहरू सबै कर्मचारीहरूको साथ र सहयोग छ र हौसला। आर्थिक सहयोग भन्दा पनि चाहिँ यो वर्ष मात्रै भयो होइन, तर अन्य सहयोग चाहिँ उहाँहरूले सधैँ हौसला दिइरहनुहुन्थ्यो। हाम्रो गेट कटेन गत वर्ष हामीले यो गेटभित्रैबाट, यो वर्ष पनि गेटबाट कट्दैन, मैले होलसेललाई दिनु पर्दैन। कसरी किलोको बेच्नुभयो? गत वर्ष 800 रुपियाँ प्रति केजी खोसाखोस भएको थियो। यो बारीको जति फल्छ सबै म लिनु भन्नुहुन्थ्यो। यसपालि त बिरामी हुनुहुन्छ पुरानो जोशी सर, हाम्रो उहाँ आफै आएर यो बारीमा कति फल्छ सबै मलाई देऊ त भाउ, यति मिठो रहेछ, म चाहिँ यो अरूलाई दिन भन्नुहुन्थ्यो। मैले त्यसो होइन सर भने 5-10 किलो मलाई पठाएँ, बाँकी अरू चाहिँ सबैलाई बाँडेर बेचेँ। बनकरिया होमस्टे। बनकरिया जाति नेपालको अति सीमान्तकृत जाति समुदाय हो। नेपालभरिमा यस जातिको जनसङ्ख्या जम्मा 81 मात्र रहेको छ भने घरधुरी सङ्ख्या जम्मा 21 छ।
यस जाति समुदायमा जम्मा 2 जनाले मात्र एसएलसी पास गरेका छन् भने हाल 34 जना बालबालिका अध्ययनरत छन्। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मुसे धापमा बनकरिया बस्ती रहेको छ। यस धापमा बगर जस्तो जमिन रहेकाले कृषि उत्पादन राम्रो हुन्न। त्यसैले यहाँको उत्पादनले बनकरिया समुदायका लागि 3 महिना मात्रै खान पुग्छ। सरकारले लोपोन्मुख जाति समुदायको प्रवर्धन गर्न उपलब्ध गराउने मासिक 3000 भत्ताले केही राहत त दिन्छ, तर समाज रूपान्तरणका लागि सो जागरण सहितको आर्थिक रूपान्तरण आवश्यक पर्ने देखेर मनहरी गाउँपालिकाले बनकरिया जातिका लागि आर्थिक उपार्जनको दिगो विकल्प तयार पारेको छ। बनकरिया होमस्टे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आएर बास बसेको घरलाई मनहरी गाउँपालिकाले होमस्टेको रूपमा निर्माण गरिदिएको हो। यहाँको बनकरिया बस्तीको प्रचार प्रसार हुने तथा पर्यटन प्रवर्धन समेत गर्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। नेपालमै लोपोन्मुख बनकरिया बस्ती हेर्न र उनीहरूको रहन सहन बुझ्नका लागि आउनेलाई बस्नका लागि सहज होस् भन्ने उद्देश्यले होमस्टे निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। मनहरी गाउँपालिकाको 8 लाख रुपैयाँ लगानीमा होमस्टे निर्माण गरिएको हो। गाउँपालिकाको सहयोगमा निर्माण गरिएको होमस्टेले समग्र बनकरिया बस्तीको झल्को दिनेछ। होमस्टेका लागि एउटै भवनमा 3 वटा कोठा तयार गरिएको छ। होमस्टे निर्माणको काम सकिएको र अब तत्काल सञ्चालनमा ल्याइने तयारी छ। हामीले अब तालिम पनि लिइसकेका छौँ। गाउँपालिकाबाटै लगेर आदि के अरे 5-6 जना मान्छेलाई तालिम लगेर दिनु भइसकेको छ। अनि हामीले चाहिँ होमस्टे अब आर्थिक के अरे आर्थिकलाई नै गरेको कि खास गरी अब के अरे 3 महिने यो जग्गाले जम्मा 3 महिना पुग्छ खानको लागि। अनि त्यसपछि बाख्रा कुखुरा पाल्न थालेछ मैले। बाख्रा कुखुरा अहिले प्रायः सबैले छ सर, सबैले बाख्रा कुखुरा कम्तीमा नि 20-25 वटा बाख्रा के अरे 20-25 वटा कुखुरा 2-3टा बाख्रा गरेर 2-3टा बुङ्गुर एउटा बुङ्गुर गरेर पाल्न थालेछ। माछा पनि पाल्ने योजना चाहिँ छ, बनाउँदैछौँ पोखरीहरू। त्यसमा कहीँ अबबाट अनुदान आएकै छैन? अनुदानहरू चाहिँ छैन सर अहिलेसम्म। पहिला चाहिँ म सानो हुँदाखेरि चाहिँ थियो अरे, अहिलेसम्म चाहिँ छैन। भर सुरु गर्दैछौँ। अब धेरै नै अब आर्थिक स्थिति साह्रै कम हुँदै गइसक्यो। अब कति सरकारको मात्रै मुख ताक्ने भनेर काम गर्दैछौँ। जम्मा जग्गा थोरै छ सर, त्यो 3 महिना खान पुग्ने हो। बाँकी 9 महिना त ज्याला मजदुरी गर्नुपर्ने स्थिति छ। अनि त्यसमा पनि आधी तरकारी खेती गर्यो। त्यसबाट नै जीवकोपार्जन गरिरहेछौँ। हाम्रो चाहिँ के अरे यो सञ्चालन चाहिँ अब सबैको सहमतमा चाहिँ हो, तर यो भित्र काम गर्ने यो यहाँनिर हेर्ने चाहिँ के अरे एउटा परिवारलाई जिम्मा दिएको छ। जस्तै अब सबैजना 21 जना नै आएर यहाँनिर काम गर्ने होमस्टेमा मात्रै हेर्ने भए त हुँदैन काम भनेर 1 जना परिवारलाई म छु यहाँको, मैले पनि गर्छु। यसमा यो लगभग सबै भइसकेको छ। पानी जोडेर सामान राखेर अब उद्घाटन कहिले गर्नुहुन्छ? अब गाउँपालिकाको सरम्यामहरूसँग आउनुहुन्छ अनि त्यही ठेगान हुन्छ सर। अरू पनि थप्ने योजना पनि बनाउँदैछौँ। हामी साथीहरूसँग पनि छलफल गर्दैछौँ। अब थप्ने यही बाटै जाने भनेर अब कृषिहरू पनि गर्न थालेछौँ। हाम्रो तरकारी खेतीहरूदेखि लिएर कुखुरा बाख्राहरू सबै पाल्न थालेछौँ। भर्खर सुरु गर्दैछ। अब यही बाटो नै जान्छौँ सर। हामीलाई के अरे यो चाहिँ अब जग्गा त ठिकै छँदैछ सर। अब हाम्रो जग्गा पनि अहिलेसम्म जग्गा नाममा गरेर अब काम गर्ने सक्षम युवाहरूलाई अब काम गर्नेहरूलाई चाहिँ एउटा काम गरेर आफ्नै तलबबाट आफ्नो जीविकोपार्जन गर्न पायो हुन्थ्यो भन्ने सोच पालिरहेको छ। त्यो त आफू निर्वाहमुखी एउटा बेच्यो, चामल ल्यायो, पानी तेल ल्यायो, अब त्यही हो, पानीहरू सफा गर्ने ल्यायो, त्यसरी नै गरिरहेछौँ। अनि अब यस्तो जागिर भयो भने चाहिँ यति खाएर यति बचाउने भन्ने हाम्रो सोच हुन्छ नि त। अलिकति बचाएर भविष्यमा पनि केही गरौँ भनेर। अब अहिले यस्तो स्थितिले त अब कति छ कुखुरा बेच्ने, बाख्रा बेच्ने, फेरि पाल्ने, बाख्रा त्यसरी नै जीविकोपार्जन भइरहेछ। अहिले त खाने र लाउने मात्रै भइरहेछ क्या।
अब भविष्यमा पनि त्यस्तो केही त गर्नु पर्ने हेर्नु पर्यो नि। खाने लाउने मात्रै भएर त हुँदैन, जिन्दगी चल्दैन। अब साना भाइ बहिनीहरू बढ्दैछन्, त्यही भएर सक्षम कुन त्यो मान्छे कुन चाहिँ उयसले कुन चाहिँ के अरे जागिरको योग्य छ त्यो अनुसारले जागिर दियो भने चाहिँ आफ्नो खुट्टामा आफै उभिएर काम गरेर खान्छन् बनकरियाहरू। मनहरी गाउँपालिकाले बनकरिया बस्तीलाई बिस्तारै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लाने लक्ष्य लिएको छ। बनकरिया बस्तीमा उत्पादन भएको तरकारी, अन्न, फलफुलसँगै खोलाको माछा, त्यहीँको घट्टमा पिसेको पिठोको परिकार खुवाउने लक्ष्यका साथ होमस्टे निर्माण गरिएको हो। गाउँपालिकाले बनकरिया जातिलाई सिलाइ बुनाइ, तरकारी खेती लगायतका तालिमहरू उपलब्ध गराउँदै आएको छ। त्यस्ता तालिमका कारण बनकरियाहरू अहिले आफ्ना बारीमा तरकारी, फलफुल, मकै आधुनिक तरिकाले लगाउन थालेका छन्। त्यस्तै बाख्रा, कुखुरा तथा माछा पालन समेत गर्न थालेका छन्। त्यसरी लगाउँदा उत्पादन वृद्धि भएको छ भने उत्पादनले बजार समेत पाएको छ। गाउँपालिकाले हाललाई पर्यटक राख्नका लागि 3वटा कोठा भएको एउटा मात्र घर तयारी गरेको भए पनि पर्यटक आगमनको संख्या हेरेर आगामी वर्षमा पनि यो बस्तीका अन्य घरहरूलाई समेत होमस्टेको रूपमा विकास गर्न पालिका तयार छ। गाउँपालिकाले होमस्टेलाई व्यवस्थित रूपमा सञ्चालन गर्न 5 जनालाई होमस्टे सञ्चालन तालिम दिएको छ भने होमस्टे सञ्चालन गर्नका लागि छुट्टै समिति बनाएको छ। चुरेको जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लुपुनमुख आदिवासी बनकरिया समुदाय कबुलियती वनमा बस्न थालेको 23 वर्ष मात्र भएको छ। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मनहरी 4 हाँडीखोला स्थित मुसेधापमा सरकारले 20 वर्षका लागि उपलब्ध गराएको 9 हेक्टर जमिनमा उनीहरू बस्दै आएका छन्। बनकरियालाई पक्की घर बनाइदिने सरकारी आश्वासन पनि सरकारकै नीतिका कारण पूरा हुन सकेको छैन। सीमान्तकृत समुदायलाई घर बनाइदिने भनिए पनि जग्गा आफ्नो हुनुपर्ने जनता आवास कार्यक्रमको मापदण्डका कारण बनकरिया बस्ती समेत बन्न सकेको छैन। लिजमा बसेका उनीहरूको नाममा भवन निर्माणका लागि आएको बजेट आफ्नो नाममा जग्गा नभएका कारण पटक पटक फ्रिज भएर गएको छ। मनहरीलाई देशमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा चिनाउन यहाँ निर्माणाधीन मदन भण्डारी रङ्गशालाको महत्त्वपूर्ण भूमिका हुन सक्छ। अन्तर्राष्ट्रिय स्तरका सबै खालका संरचना बनाउन मिल्ने प्रशस्त जमिन भएको विशाल चौरलाई व्यवस्थित गरेर निर्माण हुँदै गएको रङ्गशालाको काम धमाधम हुँदैछ। गाउँपालिका, प्रदेश तथा संघीय गरी तीनै तहको सरकारले रङ्गशाला निर्माणमा बजेट विनियोजन गरेका कारण यो रङ्गशाला चाँडै नै अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास हुने कुरामा दुई मत छैन। खेल मैदान निर्माणपछि हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजनाले हुने आर्थिक तथा पर्यटकीय गतिविधिका कारण मनहरीलाई देश तथा विदेशमा चिनाउन एवं आर्थिक रूपमा समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका रहने कुरामा विश्वस्त हुन सकिन्छ। हाम्रो मनहरी गाउँपालिकाको ले चाहिँ एउटा डिपिआर गरेर मदन भण्डारी क्षेत्रीय रङ्गशालाको रूपमा यसलाई स्थापित गरेको छ र यो करिब 20 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यसलाई हामीले चाहिँ यो मकनपुरको पश्चिमी भेगमा अवस्थित छ र यसलाई जिल्लाकै समग्र एउटा खेल क्षेत्रको रूपमा विकास गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। विभिन्न चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकार मार्फत हामीले कोर्डिनेसन गरेर यहाँ अहिले चाहिँ रङ्गशालाको सुरुवाती काम भनेको हामीले यो कम्पाउन्ड वाल
कम्पाउन्डमा हामीले 400 मिटर त घेरिसकेका छ र अहिले भर्खरै असार र मसान्तसम्म भ्याउने गरी फेरि 30 लाख रुपियाँ बजेट हामीलाई थप भएको छ। यसको काम अब 1-2 दिनभित्र सुरु गर्छौँ र हामीलाई बागमती प्रदेशका मुख्यमन्त्री दोर्मणी पौडेल मुख्यमन्त्रीजी हुन्छ, उहाँले चाहिँ यो बाँकी कम्पाउन्ड घेर्ने काम चाहिँ बागमती प्रदेश सरकारले चाहिँ यो पुरा गर्छ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ र सम्भवतः आउने बजेटमा पनि त्यसमा यो हाम्रो चाहिँ यो खेल मैदानको लागि चाहिँ बजेट एडजस्ट भएर आउँछ भन्ने हामीले विश्वास लिएका छौँ र हामीले पटक पटक मुख्यमन्त्रीज्यूलाई हामीले यहाँको कुराहरू राखेका छौँ र फाइलहरू पनि पेश गरेका छौँ र यो समग्र रूपमा यो चाहिँ रङ्गशाला बन्दाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यो चितवनको चाहिँ जुन सौराको रूपमा मिनी सौराको रूपमा हामीले चाहिँ गाउँपालिकाले यहाँको स्थानीयहरूले बनाउन खोजिरहेको छ। हामीले यो चाहिँ राप्ती पारी देख्न सक्नुहुन्छ, सौरामा भन्दा बढी यहाँ चाहिँ जनावरहरू हामीले देख्न सक्छौँ। यहाँ पाटे बाघहरू, गैँडाहरू, हजारौँ सङ्ख्यामा चाहिँ मृग र जराएको चाहिँ लाइन चाहिँ यहाँ लाइनका लाइन हिँडिरहेको देखिन्छ र यो भित्री यो जङ्गलको बाटो हुँदै कसरासम्मको ट्र्याक पनि बनेको छ। त्यस कारणले यसलाई चाहिँ टुरिज्मसँगै खेल क्षेत्रमा पनि विकास गर्न सकिन्छ कि भन्ने अवधारणाका रूपमा चाहिँ गाउँपालिकाले यसलाई लिएर अगाडि बढेको छ।